हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई सुनसादी बजारको अर्को एउटा नयाँ भिडियोमा। आजको भिडियोमा चाहिँ मैले तपाईहरुलाई महिलाहरुले खुट्टामा लाउने चाँदीको पाउजुहरुको भिडियो लिएर आएको छु। यसमा चाहिँ मैले एकदमै सिम्पल डिजाइनहरु चाहिँ तपाईहरुलाई देखाउने कोसिस गर्छु, कम्ती वेटका र यिनीहरुको वेट कति छ र प्राइस कति सम्म पर्न जान्छ भनेर नि तपाईहरुले यही भिडियो मार्फत थाहा पाउन सक्नुहुन्छ। त्यसैकारणले चाहिँ भिडियोलाई सुरुदेखि अन्तिम सम्म हेर्दिनु होला र च्यानलमा पहिलो चोटि यो भिडियो मार्फत हामीसँग जोडिनु भएको छ भने हाम्रो च्यानल सुनसादी बजारलाई सब्स्क्राइब गरेर नोटिफिकेसन बेल आइकन पनि अलमल गरेर सेट गरिदिनु होला, किनभने बजारमा आएका नयाँ नयाँ डिजाइन गहनाको भिडियो चाहिँ हामी यसमा हालिरहेका हुन्छौँ। यही क्रममा मैले तपाईँहरूलाई पहिलो पाउजु देखाएँ र यो पाउजुको डिजाइनको कुरा गर्नुपर्दा चाहिँ यसमा चारवटा सिक्रीहरू यसरी दुई दुईवटा गरेर तलतिरपट्टि झुन्निएको देख्न सक्नुहुन्छ र त्योभन्दा तलतिर पनि बलहरू चाहिँ चाँदीको बलहरू यसरी झुन्निएको छ। र यसको वेटको कुरा गर्नुपर्दाखेरि यो 6 तोला 39 लाख 3 पोइन्ट रहेको छ यसको वेट चाहिँ, र लगभग 6.5 तोला हुन जान्छ। र यसको प्राइस कति पर्छ भनेर तपाईँहरूले भिडियोको तलतिरपट्टि यसरी देख्न सक्नुहुन्छ। सबै पाउजुहरूको कति प्राइस पर्छ भनेर तपाईँहरूले यसरी नै थाहा पाउन सक्नुहुन्छ। र साथीहरू, तपाईँहरू बच्चाहरूले लाउने हातको बालाहरूको हुन्छ जुन गणेश मुगा भएको त्यसै गरी कल्ली भएको, र तिनीहरूको प्राइस कति पर्छ, कति कति वेटको बन्दो रहेछ भनेर हेर्न चाहनुहुन्छ भने चाहिँ च्यानलभित्र गएर यो भिडियो हेर्नुहोला। त्यसै गरी मैले तपाईँहरूलाई अर्को पाउजु देखाइरहेको छु, यसमा चाहिँ एउटा सिक्रीमा तलतिरपट्टि चाँदीको यो एकदम राम्रो डाइस झुन्निएको रहेको छ। र यसको वेटको कुरा गर्नुपर्दा यो 4 तोला 13 लाख रहेको छ र यसको प्राइस पनि तपाईँहरूले भिडियोमा देखिहाल्नुभयो होला। त्यसै गरी मैले तपाईँहरूलाई अर्को एउटा पाउजु देखाउन गइरहेको छु, यो चाहिँ सिम्पल डिजाइनमा रहेको छ, एउटा सिक्रीको डोरमा चाहिँ बिचमा बलहरू रहेको छ। यसको वेटको कुरा गर्नुपर्दा 1 तोला 40 लाखको मात्रै रहेको छ र यसको प्राइस पनि तपाईँहरूले भिडियोमा देख्न सक्नुहुन्छ। र साथीहरू, चाँदीको पाउजुको भिडियो चाहिँ मैले फर्स्ट टाइम हालेको छु, विशेष गरी म सुनको गरगहनाहरूको चाहिँ कति वेटसम्म बन्छ र कति प्राइस पर्छ भनेर चाहिँ त्यस्तो किसिमको भिडियो मात्रै हालिरहेको थिएँ र चाँदीको सामानहरूको भिडियो चाहिँ हालेको थिएन। तपाईँहरूलाई यो भिडियो कस्तो लागेको छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यस्तो भिडियो अझै हेर्न चाहनुहुन्छ कि हुँदैन त्यो पनि मलाई जानकारी दिनुहोला। त्यसै गरी मैले तपाईँहरूलाई अर्को एउटा पाउजु देखाइरहेको छु, यसको वेट 5 तोला 34 लाख रहेको छ र यसलाई कति प्राइस पर्छ भनेर त्यो पनि तपाईँहरूले भिडियोमा तलतिरपट्टि देख्न सक्नुहुन्छ। र यही क्रममा मैले तपाईँहरूलाई अर्को एउटा पाउजु देखाएँ, यसको वेटको कुरा गर्नुपर्दाखेरि यो 2 तोला 21 लाखको रहेको छ र यो चाहिँ एकदमै सिम्पल डिजाइनमा रहेको छ देख्न सक्नुहुन्छ। यसलाई चाहिँ कोमल चेन भन्छन्, यो सुनको सिक्रीहरू पनि यस्तो किसिमको हुने गर्छ र यो चाहिँ सिम्पल डिजाइनमा एउटा मात्रै सिक्रीमा र यसको पाउजुको अड्काउने एसकडी रहेको छ र यसको प्राइस कति पर्छ भनेर तपाईँहरूले भिडियोमा देखिहाल्नु होला। त्यसै गरी मैले तपाईँहरूलाई अर्को एउटा सिम्पल पाउजु देखाइरहेको छु, यस यो चाहिँ पहिले धेरै पहिलेदेखि चलेको पाउजु हो र एकदम कम्ती वेटमा मात्र 1 तोला 25 लाख 9 पोइन्ट रहेको छ यसको वेट र बिचबिचमा एउटा एउटा दुईवटा बल झुन्याएको छ देख्न सक्नुहुन्छ र यसको प्राइस कति पर्छ भनेर त्यो पनि तपाईँहरूले भिडियोमा देख्न सक्नुहुन्छ। र साथीहरू, तपाईँलाई यो भिडियो कस्तो लागिरहेछ, भिडियो मन परिरहेछ भने चाहिँ भिडियोलाई लाइक गरिदिनु होला र पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानलमा यो किसिमको भिडियो तपाईँहरूले भिडियो लाइक गरेसँगै च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। त्यसै गरी अर्को एउटा पाउजु मैले तपाईँलाई देखाएँ, यो पनि एकदमै सिम्पल डिजाइनमा रहेको छ र यसको वेटको कुरा गर्नुपर्दाखेरि यो 3 तोला 17 लाख 3 पोइन्टको मात्र रहेको छ र यसमा खासै धेरै बुट्टा छैन, सिम्पल मन पराउनेहरूको लागि यो पाउजु पनि तपाईँहरूलाई मन पर्न सक्छ। र त्यसै गरी यसको प्राइस कति पर्छ भनेर तपाईँहरूले त्यो पनि भिडियोमा देखिसक्नुभयो होला। र यसै गरी अर्को एउटा पाउजु मैले तपाईँहरूलाई देखाएँ, यो चाहिँ विशेष गरी तराई क्षेत्रमा चाहिँ अलि धेरै लाउनुहुन्छ, धेरै चलेको पाउजु हो पहिलेदेखि नै र यसको वेटको कुरा गर्नुपर्दा यो 6 तोला 4 लाख 3 पोइन्ट रहेको छ। साथीहरू, मैले तपाईँहरूलाई यो 1-2 पोइन्ट यस्तै कुरा गर्दा तपाईँहरूले बुझ्नु भएको छैन भनेदेखि चाहिँ च्यानलमा तोला लाल र आनी भनेको के हो, पोइन्ट भनेको के हो भनेर मैले पहिले भिडियो बनाएको छु, त्यो चाहिँ तपाईँहरूले च्यानलभित्र गएर हेर्न सक्नुहुन्छ र यो कुराहरू आरामसँग तपाईँहरूले बुझ्न सक्नुहुन्छ। त्यसै गरी अर्को एउटा मैले पाउजु देखाएँ, यो पनि एकदमै सिम्पल डिजाइनमा कम्ती वेटमा बनेको छ र एउटा सिक्रीमा यो चाहिँ 4 पार्टी डिजाइनमा छ यसको सिक्री र त्यसमा चाहिँ केही अलिकति बलहरू झुन्याएको छ, सिम्पल एकदम डिजाइन छ। यसको वेटको कुरा गर्नुपर्दाखेरि मात्र 2 तोला 90 लाख 8 पोइन्टको रहेको छ र यसको प्राइस पनि तपाईँहरूले तलतिरपट्टि भिडियोमा देखिसक्नुभयो होला। र साथीहरू, मैले चाहिँ तपाईँहरूलाई धेरै डिजाइनहरू राखेर यहाँ देखाएको छैन किनभने सबै पाउजुहरू प्रायः उस्तै उस्तै किसिमको हुन्छन् र तिनीहरूलाई सबैलाई समेट्न पनि सकिँदैन र यो भिडियोलाई चाहिँ तपाईँहरूले कतिको रुचाउनुहुन्छ त्यसलाई हेरेर चाहिँ अरू नयाँ डिजाइनहरू र धेरै डिजाइनहरू भएको पाउजुहरू चाहिँ म नेक्स्ट भिडियोमा बनाउनेछु र यो भिडियोलाई चाहिँ तपाईँहरूले जति सक्दो धेरै लाइक गरिदिनु होला र पुरा हेरिदिने कोसिस गर्नुहोला। त्यसै गरी अर्को मैले एउटा डिजाइन देखाइरहेको छु पाउजुको, यो पनि
र यसमा चाहिँ एउटा मात्रै सिक्री तलतिर पट्टि झुनेको तपाईले देख्न सक्नुहुन्छ एक्सको डिजाइन एकदम सिम्पल छ राम्रो छ र यसको वेट चाहिँ 3 तोला 11 लाल मात्रै रहेको छ र प्राइस कति पर्छ भनेर तपाईहरुले भिडियोमा नि देखि सक्नु भयो होला र भिडियो कस्तो लाग्यो भिडियो सम्बन्धी केही सल्लाह सुझाव छ भने कमेन्ट गर्नु होला र च्यानललाई सब्स्क्राइब गर्दिनु होला धन्यवाद